गुड मर्निङ नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै वेलकम छ। साथीहरू आज म तपाईहरुलाई इयरबडको बारेमा बताउने छु। इयरबड चार्ज भइरहेको छैन र इयरबड अन पनि भइरहेको छैन। त्यही भएर आज म तपाईलाई इयरबडलाई कसरी चार्ज गर्न सकिन्छ र यसलाई कसरी खोल्न सकिन्छ र यसलाई कसरी हामी बनाउन सक्छौं भन्ने बारेमा आज म यस भिडियो अन्तर्गत रहेर तपाईलाई प्र्याक्टिकल र थ्योरी दुईटै बताउने छु साथीहरू। अब म यसलाई हेर्नुस् चार्ज हालेर हेर्छु। हेर्नुस् चार्ज हाल्दा चार्ज पनि देखाइरहेको छैन साथीहरू। तपाईको पनि इयरबडमा यस्तै समस्या आयो भने तपाई पनि सजिलै यसरी रिपेयर गर्न सक्नुहुन्छ। अब म यी दुईटा इयरबडलाई बाहिर निकाल्न गइरहेको छु साथीहरू। यसरी तपाई पनि बाहिर निकाल्नु होला र यी दुईटै इयरबडमा 3.7 भोल्टेज हामीले चेक गर्नुपर्छ। 3.7 भोल्टेज भन्दा कम छ भनेपछि यो दुईटा इयरबड चार्ज हुँदैन। त्यही भएर अब म यो दुईटा इयरबडमा भोल्टेज चेक गर्न गइरहेको छु। हेर्नुस् भोल्टेज कति छ 0.12। हेर्नुस् अब मिनी ब्याट्री भए पनि हामीलाई 3.7 भोल्टेज यो चार्ज हुनुको लागि 3.7 भोल्टेज चाहिन्छ। अर्को पनि म चेक गरेर तपाईलाई देखाउँछु अर्कोमा कति छ भोल्टेज भनेर। अर्कोलाई पनि यो हाम्रो बाहिरको भाग चाहिँ यो माइनस, बाहिरको चाहिँ यो रिङ छ नि, रिङ जस्तो देखिएको छ, यो बाहिरको माइनस, भित्रको हाम्रो प्लस। राम्रो लागेन कि हेर्नुहोस् साथी यसमा खाली कति छ 4 पोइन्ट मात्र, 0.05 छ यसमा। अब साथीहरू यसलाई हामीले अब यो दुईटै इयरबडलाई हामी अब यसलाई बुस्टिङ गर्नेछौँ। यो दुईटै इयरबडलाई के गर्नेछौँ बुस्टिङ गर्नेछौँ, नखोलेरै बुस्टिङ गर्ने। यो वाला डाटा केबल यसमा लगाइसकेपछि यसमा कति भोल्टेज आयो त अब यसमा पनि हामी अब कति भोल्टेज आइरहेछ त्यो हेर्छौँ। रेड ब्ल्याकलाई अब हामीले यसरी हेर्नुस् 4.96 आइरहेछ। कति आइरहेछ 4.96 आइरहेछ, लगभग 5 भोल्टेज बराबर आइरहेछ। अब साथीहरू योले म अब इयरबडलाई बुस्टिङ गर्नेछु। यो रिङ यो साइडमा पनि रिङ छ, यो माइनस, तपाईको यो भित्रको चाहिँ प्लस, यो बाहिरकोमा माइनस राख्ने यसरी यसरी माइनस यसमा राख्ने प्लस यसमा राख्ने। हेर्नुहोस् अहिले 10 भइसक्यो साथीहरू। हेर्नुहोस् यसको पनि कार्बन क्लिन गर्न माथिको एउटैमा छ, यसको पनि माथिको कार्बन क्लिन गर्न। मेन समस्या भने कार्बनले पनि हुनसक्छ। हेर्नुहोस् यो भित्र पनि दुईवटा पिन छन्। फ्ल्याटवाला यस्तो स्क्रुड्राइभर लिने, स्क्रुड्राइभर लिएर यसलाई भित्र हालेर यसको दुईवटा पिनलाई पनि क्लिन गर्ने अनि यसलाई पनि भित्रबाट क्लिन गर्ने। अब हामी यसलाई खोल्छौँ एकचोटि। यसरी हात हाल्ने, यसरी औँला हालिसकेपछि यसरी खोल्ने। यसरी यतातिर पनि यसरी खोल्ने। नखोल्नुहोस् नछोड्नुहोस् साथीहरू। यसरी यसरी यतातिर पनि घुमाउनुहोस्। यसको लकहरू खोलिसक्यो। हेर्नुहोस् यसरी खोल्यो। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् यसको ब्याट्रीको पोइन्ट यहाँ छन् साथीहरू, B+ B-।
3.35 छ 3.35 त्यही भएर हाम्रो यो चार्ज भइरहेको छ साथीहरु यसलाई बुस्टिङ गर्छु यसलाई बुस्टिङ गरेपछि तब हाम्रो चार्ज उठाउँछ स्योर छ हैन समय लागे पनि तपाई 100% तपाई सक्सेस हुनुहुन्छ के एकछिन हेरौँ त कति हो बढिरहेछ कि छैन कि Hmm, 3.54 भइसक्यो कति भयो र एकछिन यसको भोल्टेज चेक गर्ने छ कति भोल्टेज पुग्यो थ्री 3.7 भोल्टेज पुग्यो कि जस्तो लाग्यो मलाई ठ्याक्क पुग्यो हेर्नुहोस् साथीहरु 3.7 भोल्टेज ठ्याक्क पुग्यो अब यसलाई अलि चार्ज गर्छु त्यसपछि म ठ्याक्क यसमा हाल्छु 3.7 भोल्टेज अहिले ठ्याक्क पुग्यो साथीहरु अब म यसलाई फिट गर्छु एकछिन म यसको यसलाई के छैन यसलाई फिट गर्छु अब कता छ पोइन्ट यता छ यसलाई अब झ्याप्प यसरी फिट गरिदिन्छु साथीहरु फिट भइसक्यो अब यो एयरपोर्टलाई हेर्नुहोस् लाइट पनि आइसक्यो ग्रीन लाइट हेर्नुहोस् ग्रीन लाइट आइसक्यो सिग्नल देखाइसक्यो हेर्नुहोस् ग्रीन लाइट आएर दुईटै बोट चार्ज भइसक्यो हेर्नुहोस् ग्रीन लाइट आइसक्यो यो अब म यसलाई केही समयको लागि चार्ज हाल्छु चार्ज पनि भइसक्यो साथीहरु हेर्नुहोस् म केही छिन यसरी राख्छु चार्ज पनि भइसक्यो साथीहरु अब तपाई पनि यसरी आफ्नो एयरबोर्डलाई यसरी बनाउन सक्नुहुन्छ घरमै बसेर रिपेयर गर्न सक्नुहुन्छ यसरी नै साथीहरु तपाईले मेरो भिडियोलाई लास्ट तक हेरिदिनु भो थ्यांक यू फर वाचिङ